काम सम्पूर्ण त्योहरू चाहिँ यो क्वारेन्टाइनको व्यवस्था चाहिँ नेपाल सरकार चाहिँ अहिले आरामले बसेको। स्थानीय सरकारको वडामा गाउँपालिकामा विकासको लागि हामी सबै मिलेको छ। अब विभिन्न पार्टीबाट निर्वाचित भए पनि विकास निर्माणमा तिमाल बनाउनको लागि हामी सबै एक छ। मेन सडक चाहिँ तिमाल अब कनपुर हुँदै कोट तिमाल हुँदै नारायणथान मेचेपौवा सडक त्यसलाई चाहिँ पहिलो नम्बरमा राख। प्रत्येक वडामा 11 बेडको अहिले सबै ठाउँमा भएको छ। त्यही अन्तर्राष्ट्रिय स्तरको तामाङ स्मारकलाई चाहिँ बनाउने हामी सम्पूर्ण जनप्रतिनिधि को चाहिँ छलफल भएर त्यसमा पनि अगाडि कुनै पनि रुममा बसेर अहिलेसम्म उपभोक्ता समिति गठन मबाट भएको छैन, मेरो वडामा भएको छैन। मैले के जनप्रतिनिधिहरू तिमाल बनाउनको लागि अब तिमालको चाहिँ विकास गर्नको लागि हामी एक सामान्य त्यस्तो अब बैठकमा अथवा आफ्नो तर्क त्यस्तो त राख्छ, तर बिल्कुल पार्टीको कुरो चाहिँ त्यो गाउँपालिकामा कार्यपालिकामा हुँदैन। नमस्कार, temalonline.com र हाम्रो टिभी नमबुत्तमा यहाँलाई स्वागत छ। म ग्याम्जो लामा। यतिखेर मुलुक कोरोना भाइरस संक्रमणको कारणले लकडाउनको अवस्थामा छ। लकडाउनलाई के हदसम्म नेपाल सरकारले खुकुलो पार्ने निर्णय पनि गरिसकेको छ, तर पनि यसले विभिन्न क्षेत्रमा प्रभाव पारेकै छ। हामीले काभ्रेको विभिन्न स्थानीय तहहरूमा कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणको लागि चालिएको कदम र यसले विभिन्न क्षेत्रमा पारेको प्रभावको विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग संवाद गर्दै आएका छौँ। आज हामी तेमाल गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष तथा तेमाल गाउँपालिकाका प्रवक्ता ज्ञानबहादुर तामाङसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। यो लकडाउनको बेलामा तपाईँ वडा अध्यक्षको हैसियतले दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ? अहिले विश्वव्यापी कोरोना भाइरसको कारण अब हामी चाहिँ स्थानीय सरकार तेमाल गाउँपालिका चाहिँ अब स्वास्थ्य सम्बन्धीमै एकदम केन्द्रित भएर बिताइरहेछ। आज भनेपछि जनताको आवश्यकताहरू, जनताको समस्याहरू पुरा गर्दै तपाईँहरू जनतासँगै दिनहरू बिताइरहनु भएको छ। हजुर। अब यो लकडाउन भनौँ न चाहिँ सरकारले घोषणा गरेको करिब होइन, अब 3 महिना त बिति नै सक्यो होइन। अब यो 3 महिनाको अवधिमा कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणको लागि तपाईँको वडा स्तरदेखि गाउँपालिका स्तरसम्म के कामहरू चाहिँ गर्नुभयो? हामीले फर्स्ट चरण घर घरमा के अरे टोलमा गएर जनचेतनामूलक कार्यक्रम हामीले सञ्चालन गर्यो। 1 देखि 9 नम्बर वडासम्म फर्स्ट चरण त्यो भयो। दोस्रो चरणमा हामीले के गर्यो भनेदेखि सम्पूर्ण स्वास्थ्यकर्मी टोलीसहित गएर टोल बस्ती गएर सामान्य चाहिँ चेक जाँच कार्यक्रम पनि गर्यो। सामान्य औषधिहरू नेपाल सरकारले तोकेको अनि हेल्थ पोस्टमा चाहिँ भएको औषधिहरू, सामान्य औषधि टोलमा गएर उहाँहरूलाई वितरण पनि गर्यो आवश्यकता अनुसार। अनि दीर्घ रोगीहरूलाई अथवा हाम्रो मुटु रोगी, दम रोगी उहाँहरूलाई सामान्य चेक जाँच गरेर उहाँहरूको चाहिँ स्वास्थ्य रिपोर्ट पनि हामीले लियो। हजुर, भनेपछि अब यो लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि तपाईँहरूले हेल्थ डेस्कदेखि होइन, हजुर, अब स्वास्थ्य चेक जाँचहरू पनि गरिरहनु। अहिले चाहिँ तपाईँहरूले त्यो कामलाई निरन्तर दिनुभएको छ या रोक्नुभयो? अब फर्स्ट हामीले तिमालको सबभन्दा पोइन्ट तिमाल छिर्ने तिमाल गेटमा चाहिँ हेल्थ डेस्क राखेको थियो। अहिले चाहिँ हामीले 10 वटा ठाउँमा चाहिँ स्वास्थ्य स्वयंसेवकहरूलाई राखेको छ। विदेशबाट आउनुहुने अथवा इन्डियाबाट कुनै अपरिचित बाहिर जिल्ला बाहिर देशबाट आउने अब तिमाल प्रवेश गर्नेहरूलाई चाहिँ सामान्य त्यहाँ सबै ठाउँमा 10 वटै ठाउँमा स्वयंसेवक राखेर त्यहाँ रिपोर्ट लिने काम पनि भइरहेछ। हजुर, यो लकडाउनको अवस्थामा विशेष गरेर यो 3 महिनाको अवधिमा चाहिँ दीर्घ रोगीदेखि लिएर विभिन्न प्रकारका रोग लागेको व्यक्तिहरूलाई हस्पिटलसम्म जानलाई धेरै समस्याहरू थियो होइन। गाउँपालिकाले
निरन्तर दिँदै आएको निःशुल्क दिँदै आएको औषधि बाहेक थप चाहिँ अब गाउँपालिकाको तर्फबाट चाहिँ के औषधिहरू भनौँ न औषधिहरूको व्यवस्था गर्नुभएको थिएन हैन। अनि अर्को कुरो चाहिँ तपाईहरुले यहाँ चाहिँ अब कति जनाको चाहिँ चेक जाँच गर्नुभयो स्वास्थ्य चेक जाँच गर्नुभयो? करिब हामीले तिमालमा अब डाटा हामीले स्वास्थ्य शाखामा राखेको छ, तिमाल गाउँपालिकाले पनि राखेको छ। सम्पूर्ण बस्ती टोल गएर त्यो स्वास्थ्य सामान्य चेक जाँच कार्यक्रम त्यो भएको छ। करिब हामीले तथ्याङ्कमा 17-18 हजारको छ, तर वडामा पनि छ त्यो सबै आउँछ गाउँपालिकामा। अनि त्यो छ। तपाईले सोध्नुभयो दीर्घरोगी सम्बन्धीमा औषधिको कुरा। औषधि चाहिँ हामीले के गरेको छ भने सम्पूर्ण वडामा हेल्प पोस्ट छ, त्यहाँ चाहिँ सम्पर्क गरेर कुनै त्यस्तै औषधिहरू चाहिँ लिन जानु पर्यो अथवा बनेपा अथवा काठमाडौँसम्म लिन जानु पर्यो भने त्यो हामीले व्यवस्था गरेको छ। सिफारिस अथवा हाम्रो हेल्प पोस्टबाटै चाहिँ त्यो चाहिँ लिने काम पनि गरेको छ। निःशुल्क रूपमा या सशुल्क? अब यस्तो छ, निःशुल्क चाहिँ अब टिबीको औषधि निःशुल्कै हुने रहेछ। अरू औषधि चाहिँ सामान्य उहाँहरूले नै चार्ज तिरेर हामीले त्यो वातावरण मिलाएको छ। हजुर, यो तपाईको छिमेकी गाउँपालिका हजुर अथवा वारिपारी नै पर्छ तपाईको वडा र छिमेकी भनौँ रोसी गाउँपालिका, त्यहाँ चाहिँ 3 जनामा कोरोना भाइरस संक्रमण देखिसकेपछि हैन, अब स्वाभाविक रूपमा वरिपरिको चाहिँ जनताहरू समुदायहरू चाहिँ त्रासित पनि हुनुभयो होला। जब यहाँ संक्रमित मान्छे भेटिसकेपछि को अवस्था चाहिँ कस्तो रह्यो? यस्तो छ, अब पहिलेको जस्तो होइन। पहिले हामी नेपालमा एकजना निस्किँदाखेरि चाहिँ धेरै अब यो लकडाउन पनि त्यसै अटोमेटिक आफै बुझेर हामी नेपाली भनौँ न हामी सबै बुझेर आफै भएको थियो। अहिले चाहिँ के छ भने लकडाउन लङ भएको कारणले टारमा मङ्गलजना विजय माविमा राखेको क्वारेन्टाइनमा राख्ने 3 जनामा निस्क्यो। त्यसमा हाम्रो तिमाल गाउँपालिकाको पनि 1 जना थियो, मेरै भनौँ न वडाको 7 नम्बरको कुरासको। अब त्यहाँ चाहिँ मैले सोध्दाखेरि के भनेको छ भनेदेखि स्वास्थ्यकर्मीले आफूले सेभ गर्ने, आफू क्वारेन्टाइनमा बस्यो भने अनुशासनमा बस्यो भने त्यो के हुने रहेछ। अब त्यो बहिनी पनि त्यहाँ आफ्नै छुट्टै रुममा त बसेको थियो, तर एक्कासी उहाँ 3 जनालाई निस्केदेखि अब उहाँ बहिनीलाई त्यो भएन। अब बहिनीलाई अस्ति हिजो अब 2 चोटि स्वास्थ्यकर्मीले त्यो चेक गरेर हिजोबाट चाहिँ हुँदैन भनेर उहाँको चाहिँ अभिभावक अब म पनि गएको थियो, उहाँलाई जिम्मा लागेको छ। तर यहाँ निस्किँदाखेरि चाहिँ के भयो भनेदेखि तिमाल र रोसी एउटा रोसी खोलाले मात्रै त्यो भएको छ। खास भनेको र आवाज जवात तिमालको यता पनि छ, रोसीको उता पनि छ। तर यहाँ निस्किँदाखेरि हामी तिमालको पनि भनौँ न तिमाललाई पनि धेरै त्यो थियो। तर अहिले चाहिँ के छ भने आफै नेपाली भनौँ न आफै सेफ भएर अहिले त्यो त्यस्तो स्थिति छैन, डराउनु पर्ने स्थिति छैन। अब हामी विकास निर्माण सम्बन्धी कुरा गर्छौँ हैन। हजुर, विशेष गरी के रणनीतिक महत्त्वको भनौँ न योजनाहरू जस्तै रङ्गशालाको कुराहरूदेखि लिएर तामाङ सङ्ग्रहालयसम्मको योजनाहरू तपाईँको वडामा परेको छ हैन। हामी त्यो विषयमा पनि हामी तपाईँसँग छलफल गर्ने नै छौँ। अब यो तेमालमा चाहिँ मुख्य गरेर विकास निर्माणको सवालमा चाहिँ अलिकति देखिने गरी अलिकति चाहिँ अब गाउँपालिकालाई नै एउटा चाहिँ अब नमुना गाउँपालिका बनाउनको लागि योजनाहरू चाहिँ निर्माण भएन भन्ने जनताको गुनासो छ। तपाईँ एउटा चाहिँ प्रवक्ताको हैसियतले चाहिँ जनतालाई यो कुरा प्रश्न पार्नु पर्यो, किन चाहिँ अब यो नमुना तेमाल बनाउनलाई योजनाहरू तपाईँहरूले बनाउन सक्नु भएन? अब हामी सबै जनप्रतिनिधिहरू तेमाल बनाउनको लागि अब तेमालको चाहिँ विकास गर्नको लागि हामी एक भएको छ। अब तिमाल गाउँपालिकामा विभिन्न पार्टीबाट निर्वाचित भएको छ, तर माथि पुगेपछि हामी तिमालको विकासको लागि हामी एक भएर अगाडि पनि बढेको छ। तर म के भन्न चाहन्छु भनेदेखि अब हामीले तिमाल गाउँपालिका स्तरीय हामीले विकासहरू पनि गरेको छ सबै मिलेर।
हामीले के गरेको छ भने तिमाल गाउँपालिकाको भवन करिब 2-3 महिनाभित्र सम्पन्न हुँदैछ। त्यो करिब 5 करोड चञ्चुनको। अब त्यो हामीले तिमालको एकृत देख्ने काम भयो। त्यसपछि 9 वडामा वडाकारलाई करिब कोही सम्पन्न भयो, कोही हुँदैछ। त्यो पनि हामी सबैको त्यो हो। त्यो मात्रै होइन, अब हामीले तिमालको अब तामाङ जातीयको तामाङ संग्रहालय हामीले त्यो तिमाल गाउँपालिकाको मेरै वडामा पर्छ सिङदाङ डाँडामा चाहिँ त्यो गरेको छ। अब त्यसमा तिमाल गाउँपालिका अथवा हाम्रो मान्यज्यूहरूले पनि सबैले सपोर्ट गरेको छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय तामाङ संग्रहालय बनाउने चाहिँ हामीले स्थानीय तहले पनि निर्णय गरेको छ भने उहाँहरूले पनि सपोर्ट गरेको छ। हामी सपोर्ट गरेर यो तामाङ जातिको चाहिँ अन्तर्राष्ट्रिय स्तरको तामाङ संग्रहालय चाहिँ बनाउने हामी सम्पूर्ण जनप्रतिनिधि को चाहिँ छलफल भएर त्यसमा पनि अगाडि बढेको छ। त्यो मात्रै होइन, तिमाल गाउँपालिका स्तरीय रङ्गशाला पनि हामीले त्यो गरेको छ। त्यो अब 7 नम्बरमै पर्छ। त्यस्तो छ। हामीले अब सडकहरूको कुराहरू पनि छ। अब सडकमा चाहिँ हामीले के गरेको छ भनेदेखि अब मेन सडक चाहिँ तिमाल अब कानपुर हुँदै कोट तिमाल हुँदै नारायणथान मेचेपौवा सडक त्यसलाई चाहिँ पहिलो नम्बरमा राखेको छ हामी सबैले। अनि त्यसपछि अर्को सडक वैकल्पिक सडकहरूको चाहिँ बुहारे दोमान अनि आधा बाटो मौरे भन्ज्याङ रोसैमा त्यो राखेको छ। त्यसपछि हाम्रो तल्लो चुकबेसी ठुलो पर्सेल अनि धुल्गु हुँदै नेपालतोकसम्मको पनि त्यो राखेको छ। अनि त्यसपछि अब यहाँ गिम्दी सानो गिम्दी हुँदै तिमाल गाउँपालिका केन्द्र जोड्ने सडकलाई पनि प्राथमिकता राखेको छ सबै मिलेर। अनि त्यसपछि यहाँ बीच पोइन्टबाट मङ्गलटार हुँदै कल्लर हुँदै माथि काक्लिङसम्मको सडक पनि त्यो गरेको छ। अनि अर्को सडक के अरे कालडुङ्गा लुङसल हुँदै मेचेपौवा चोपटार मैनाजङ सडकको पनि हामीले त्यो गरेको छ। हामीले चाहिँ सबैको सोच करिब हामी 3 वर्ष भयो, अब 4 वर्षमा लाग्यो। त्यो भित्रमा चाहिँ देखिने काम गरौँ भन्ने चाहिँ सबैको सोच वडाध्यक्षज्यू अध्यक्ष उपाध्यक्षज्यूको चाहिँ धारणा छ। त्यसमा चाहिँ हामी लागि परिरहेको छ। हजुर, अब तपाईँ आर्थिक विभाग प्रमुख पनि हुनुहुन्छ हैन? आर्थिक विभागको संयोजक हुनुहुन्छ तपाईँ हैन? अब यो आर्थिक विकाससँग जोडिएको कुरा कृषि, नेपाल सरकारले अहिलेको बजेटमा कृषिले अलिक बढी नै प्राथमिकता दिएको हामी देख्छौँ हैन? यो कृषिमा चाहिँ देख्ने गरेर जनताले देख्ने गरेर तपाईको नेतृत्वमा के काम भएको छ? कृषिमा अहिले हामीले के गरेको छ भनेदेखि अस्ति अब विगत बिउ बिजनाहरू त सामान्य हामीले बाँडि नै रहेको छ। विभिन्न प्रशिक्षण गोष्ठीहरू कृषकलाई हाम्रो कृषि शाखाको हाम्रो कर्मचारी हुनुहुन्छ उहाँहरूबाट हामी जनप्रतिनिधि मिलेर बस्ती गएर उहाँहरूलाई प्रशिक्षणदेखि सामान्य बिउ बिजन हामीले त्यो वितरण गरेको छ तरकारी सम्बन्धीमा। अब अस्ति मात्रै त्यत्रो महामारी भयो, अब मकै छर्यो, मकै सबै त्यो किराले नष्ट गर्यो। त्यसको लागि हामी आपतकालीन मिटिङ बसेर गाउँ कार्यपालिकाको सम्पूर्ण वडा बस्ती गएर चाहिँ विषादी छरेर त्यो किरालाई चाहिँ नष्ट गर्ने काम पनि गरेको छ। अनि त्यो भयो। आगामी दिनमा चाहिँ हामीले कृषिलाई यसपालिको चाहिँ बजेटमा कृषिलाई प्राथमिकता दिने हामी सबैको धारणा छ, योजना बनाउँदैछ। यसपालि छुट्टै ढङ्गले कृषिमा चाहिँ हामीले अलिकति भिन्नै ढङ्गले हामीले प्रस्तुत हुँदैछ। अब कृषकलाई चाहिँ सहुलियत हरेक कामहरू अथवा के गरेर हुन्छ बिउ बिजनदेखि सिँचाइहरू सबै त्यो गर्न आँटेको छ। तपाईले अघि विषादी वितरणको कुरा गर्नुभयो हैन? विशेष गरी यो अमेरिकन फौजी किराले देशैभरि हैन यसले चाहिँ अलिकति एकदम विकराल रूप लिएको छ हैन? अब जनताको गुनासो के छ भन्दाखेरि एक बट्टा हैन विषादीले चाहिँ यो पुगेन हैन, यो चाहिँ अपुग भयो, यो चाहिँ अब थोरै बाँड्यो गाउँपालिकाले भन्ने गुनासो छ। उहाँहरूको यो गुनासोले अब कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
होइन, पहिलो कुरो त यो हो कि अब किरा लागेको छ कि छैन। किरा लाग्यो भने औषधि छर्ने हो। यो विषादी धेरै प्रयोग गर्ने चिज पनि होइन रहेछ। हामीले बुझ्दाखेरि, कृषिमा बुझ्दाखेरि के छ भने त्यो धेरै लागेको छ भने त्यो छर्ने हो। एक बोतललाई 48 लिटर भनेको छ। अनि त्यो 3 प्याकेट छ, 3 प्याकेट मिक्स गरेपछि करिब 60-62 लिटरलाई हुन्छ। त्यो त अब मिलाएर छर्यो भने करिब 9-10 रोपनीलाई पुग्ने रहेछ। अब म चाहिँ के भन्न चाहन्छु भने तिमालवासीहरूलाई, हाम्रो अब भनौँ न कृषक दाजुभाइहरूलाई, यो सबभन्दा पहिले चाहिँ सामान्य हुँदाखेरि नछरौँ, त्यस्तै भयो भने छर्ने हो। नत्र त्यो किरालाई चाहिँ के छ भने कोही कृषकलाई मैले देख्यो आफैले त्यो टिपेर प्लास्टिकमा हालेर त्यो फालेको अथवा पुरेको पनि देख्यो। सबभन्दा त्यो रहेछ, त्यो झन्झटिलो, धेरै ठाउँमा नभ्याउने होइन। अब त्यो भयो। अब हामीले चाहिँ यो विषादी चाहिँ धेरै छर्न चाहिँ नहुने रहेछ। अब आवश्यकता अनुसार छर्नु चाहिँ म भन्छु। हजुर, भनेपछि यो मलको पनि अभाव त्यतिकै देखिन्छ। ठाउँमा हामी प्रत्येक वडामा जनताका भनौँ न चाहिँ गुनासो बुझ्दाखेरि मलको अभाव भयो भन्ने गुनासो छ। तेमाल सरकारले विशेष गरी तपाईँ प्रवक्ताको हैसियतले जनतालाई प्रश्न पार्नु पर्यो, यो मलको अभावलाई सम्बोधन गर्ने उपाय तेमाल सरकारको के छ? अब यस्तो नेपाल सरकारको नर्म्स पनि अलिकति फरक भयो। स्थानीय सरकारलाई चाहिँ वडाले, गाउँपालिकाले सिफारिस, कृषि शाखाले सिफारिस गरेर मल ल्याउने व्यवस्था गरेको हो भए हामीले पनि गर्न सक्थ्यौँ। अहिले के भइदियो भने अब सहकारीलाई दिने उहाँहरूको कृषि सामग्री केन्द्रको त्यो छ। त्यस भएको कारणले हामीलाई समस्या पर्यो। अब कोही वडामा कृषि सहकारी दर्तै छैन। अब कोही ठाउँमा छ, कोही ठाउँमा पुरानो अडिट पनि छैन, के मिलेको छैन। त्यही कारण हामीले अस्ति पनि म पनि गयो, तपाईँहरूको यो चाहिँ चेन्ज गर्नु पर्यो भने हामीले धारणा राख्यौँ। किनभने स्थानीय सरकारलाई दियो भने कुन टोलमा कुन बस्तीमा कति मल चाहिन्छ हामीले डाटा लिन सक्थ्यौँ, जनतालाई हामीले काम पनि गर्न सक्थ्यौँ। तर के छ भने सहकारीलाई दिँदाखेरि अलिकति कोही ठाउँमा सहकारी नभएको, कोही ठाउँमा के नमिलेको, त्यो भएर ल्याउन सकेन। त्यो मात्रै होइन, माथि सामग्री केन्द्रमा पनि मल अलिकति अभावै भयो। यो अलिकति लकडाउनले पनि हुनसक्छ। अब माथि नै अब त्यो केन्द्रमै भागो भए हामी जसरी भए पनि कुन मध्यम सहकारीको मध्यम कहाँ कुन सहकारीबाट हामीले ल्याएर जनताको चाहिँ सेवा अथवा कृषकलाई सुलभ तरिकाले वितरण गर्न पाउँथ्यो। त्यसकारण यसपालि समस्या नै हो। हामीले पनि सुनिरहेको छ, मलाई पनि कल आएको छ, सबैले कल आएको छ। के छ, जनतालाई चाहिँ पैसा तिरेर मल हामीले अथवा नेपाल सरकारले उपलब्ध गर्न सकेन। यसमा चाहिँ अलिकति दुःख नै हो। हजुर, भनेपछि अब हामी तपाईँले अघि भन्नुभएको थियो रङ्गशाला र तेमाल तामाङ सङ्ग्रहालयको कुरा, यसले चाहिँ अब तामाङ सङ्ग्रहालयले त राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय महत्त्व राख्ने नै भए होइन। त्यो रङ्गशालाले पनि अब गाउँपालिकाको एउटा चाहिँ अब भनौँ न चाहिँ रणनीतिक महत्त्वकै कार्यक्रम भयो। यो दुईवटा योजना चाहिँ सुरुवात तपाईँहरूले गरिसक्नु भएको छ। कहाँ पुग्यो यसको सुरुवात, कहाँ पुग्यो, कहिलेसम्ममा यो सम्पन्न होला? अहिले तामाङ सङ्ग्रहालयकै भन्नुपर्दा पोहोर अब हाम्रो मान्यज्यूले अब उहाँले राख्नुभयो। उहाँको अब 40 लाख थियो। त्यसो बाटो निर्माण काम करिब सम्पन्न भएको छ। यसपालि प्रदेशबाट छ। अहिले भर्खरै कम्पाउन्डको काम सुरु भएको छ। तार जाली ल्याएर त्यो बनाउने ठाउँमा कम्पाउन्ड। अलि यो तामाङ सङ्ग्रहालय भवनको लागि धेरै रकम चाहिने रहेछ। यो 20-30 लाखले 40 लाखले के हुने भने करिब अब केन्द्रबाटै हाल्नु पर्ने रहेछ, अथवा स्थानीय सरकारले पनि यो धेरै गाह्रो रहेछ। यो अलिकति ठुलो, अलिकति राम्रो हिसाबले बनाउनु पर्यो। अनि त्यही कारणले यो त 5-7 करोडै चाहिने रहेछ। त्यहाँको डिपिआर अनुसार, अब त्यहाँको विज्ञ अनुसार अब सबैले त्यो हेर्दाखेरि, त्यही कारणले यो ठुलो योजना रहेछ। अब स्थानीय सरकारले सपोर्ट गरेको छ, तर माथिबाटै बजेट राखेर यसलाई भर्खर सुरुवात जग मात्रै हो, त्यति मात्रै हो। दोस्रो कुरो रङ्गशालाको कुरा, तेमाल गाउँपालिका स्तरको अलिकति बिचमा सेन्टरमा पर्ने, अलिकति भौगोलिक पनि भएको, अलिकति चौर पनि मिलेको, साथको चापोखरी चौरमा तोकेको छ। त्यसको लागि यसपालि जो सामान्य त्यो प्यारासुटहरू मैदानहरू मिलाउने काम हुन्छ, यसपालि हुन्छ।
सबैको अध्यक्षज्यू लगायत सबैले चाहिँ सोच त्यो बनाएको छ। अलिकति यो अब यस्तो छ, तपाईँहरू वडा अध्यक्षहरूलाई बाहिरबाट चाहिँ जनताले पनि त निगरानीको तपाईँहरूलाई गरिरहेकै छ हजुर होइन। अब तेमालको रणनीतिक महत्त्वको योजनाहरू चाहिँ अलि तीव्र गतिमा जान नसक्नुको कारण वडा अध्यक्षहरू चाहिँ आफ्नो वडामा मात्रै चाहिँ बजेट केन्द्रित गर्न खोज्ने होइन, गाउँपालिकाको स्तरको चाहिँ योजनाहरू निर्माणमा चुकेको होइन अनि भन्ने चाहिँ नै आरोप छ तपाईँहरूलाई जनताको होइन। त्यो जनताको त्यो आरोपलाई कसरी सम्बोधन गर्नुहुन्छ? अब यस्तो हो, अब सबै वडा अध्यक्षज्यूहरू आफ्नो आफ्नो वडामा त लाने अथवा आफ्नो वडामा विकास गरौँ भनेको त्यो स्वाभाविकै हो। किनभनेदेखि अब गाउँपालिका अध्यक्षको त अध्यक्ष उपाध्यक्षको त सबै वडा 9 वडै बराबर हो। त्यसमा के हुन्छ भनेदेखि अब मेरो चाहिँ धारणा के छ भने मेरो वडा मात्रै धेरै ल्याउनु पर्छ, मेरो 7 नम्बर मात्रै विकास गर्नुपर्छ होइन कि 1 देखि 9 नम्बर वडा सबै बराबर हुनुपर्छ, विकास हुनुपर्छ। त्यहाँको हामी सबै एउटै हो, तेमालवासी, तेमालकै अब 1 देखि 9 नम्बर वडा हामी तेमालको सम्पूर्ण टोल बस्ती हामी सबैको। तर अलिकति लोभ चाहिँ देखाउँछ। अब मेरो पनि छ होला आफ्नो वडा बनाउँ भन्ने कुरा, आफ्नो टोल बस्ती। तर यो चाहिँ यो अहिलेको भनौँ न उहाँहरूले सोचेको यो होइन। हाम्रो चाहिँ सोचमा बैठक हुन्छ, हरेक हुन्छ, संवाद हुन्छ, तर सबै वडा चाहिँ विकास गरौँ, टोल बस्ती तिमालमा चाहिँ विकास गरौँ भन्ने सबैको सोच छ। अनि त्यति हुँदा पनि अर्को पनि तपाईँहरूलाई एउटा चाहिँ जनताको तपाईँहरूप्रति चाहिँ प्रश्न छ कि यहाँ विशेष गरेर नेकपा र नेपाली काङ्ग्रेसबाट निर्वाचित व्यक्तिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ होइन। अब यो दुईटा पार्टीको वडा अध्यक्षहरू र भनौँ न वडा अध्यक्षहरू बिचमा चाहिँ अन्तर्विरोध, एकले अर्कालाई चाहिँ असहयोगको अवस्थाको कारणले चाहिँ नि यहाँ गाउँपालिका स्तरीय योजनाहरू चाहिँ निर्माण हुन सकेन भन्ने अनुमान चाहिँ जनताको छ। यो बिल्कुल होइन। अब माथि मैले अघि नै भन्यो, अब भनिसक्यो के छ भनेदेखि हामी तिमालको एकीकृत विकासको लागि हामी सबै मिलेको छ। अब विभिन्न पार्टीबाट निर्वाचित भए पनि विकास निर्माणमा तिमाल बनाउनको लागि हामी सबै एक छ। सामान्य त्यस्तो अब बैठकमा अथवा आफ्नो तर्क त्यस्तो त राख्छ, तर बिल्कुल पार्टीको कुरो चाहिँ त्यो गाउँपालिकामा कार्यपालिकामा हुँदैन। अब पहिले चुनावमा प्रतिस्पर्धा भयो, हुनुपर्छ लोकतन्त्रमा हामी। अब आफ्नो पार्टी छ, तर विकास निर्माणको लागि एक भएर अगाडि बढेको छ। खोइ मैले चाहिँ अहिलेसम्म 3 वर्ष अब बितिसक्यो, 4मा लाग्यो, मैले त्यस्तो चाहिँ सोचेको छैन। अब अर्को तपाईँलाई चाहिँ भनौँ न 7 नम्बर वडाका जनताको एउटा गुनासो तपाईँलाई छ अथवा उपभोक्ताहरू भनौँ न जनताहरूको तपाईँलाई गुनासो छ। उपभोक्ता समितिहरू गठन गर्दाखेरि चाहिँ तपाईँले आफ्नो पार्टीको कार्यकर्ताहरूलाई बढी प्राथमिकता दिनुहुन्छ भन्ने छ। यसमा अब म के भन्न चाहन्छु भनेदेखि कुनै पनि रुममा बसेर अहिलेसम्म उपभोक्ता समिति गठन मबाट भएको छैन, मेरो वडामा भएको छैन। मैले के गरेको छ भने जुन बस्तीमा जुन वडा पुरानो वडा अथवा बस्तीमा त्यहाँको चाहिँ उपभोक्ता समितिहरू भेला गरेर त्यहाँबाट उपभोक्ताहरूले जुन चुनिन्छ त्यसमा हामीले के अरे सिफारिस दिएको छ, अनुगमन गरेको छ। वडा अध्यक्ष अथवा वडा सदस्यज्यूहरू सबै राखेर जुन वडामा योजना गएको छ त्यहीँको उपभोक्ता समिति हुन्छ। अहिलेसम्म भएको छैन। म यो उदाहरण दिन चाहन्छु, अरू वडामा अब मलाई के होला अलिकति उपभोक्ता समिति मलाई थाहा भएन। मेरो वडामा अब पूर्व माओवादीबाट के अरे वडा सदस्य लडेको म नाम पनि भन्न सक्छु। चापाखुरकै ठुलो पोखरी निर्माण समितिको उपभोक्ता समितिको अध्यक्ष बनाएको होइन, त्यहाँ भेलाले बनाएको हो। अब मैले अब अघि तपाईँले भनेको जस्तो त्यो भए त मेरै मान्छे थपक्क राखेर गर्थ्यो। उहाँ वडा सदस्य रत्न लामा हो, नेकपा माओवादीबाट अस्ति हामीसँगै चुनावमा लडेको हो। उहाँ करिब 20-21 लाखको उपभोक्ता समितिको अध्यक्ष हो। त्यो हो।
अर्को के छ भनेदेखि यता हाम्रो कुरासमा दलित महिला सदस्य छ। उहाँ पनि नेकपाबाटै उहाँ अब चुनावमा प्रतिस्पर्धा गरेको हो। उहाँलाई पनि एउटा उपभोक्ता समितिमा छ। मेरोमा सबैमा केलाउनु, तर अब उहाँहरूले भन्ने अथवा सल्लाह सुझाव एकदम राम्रो हो। तर यो 7 नम्बर वडामा चाहिँ त्यस्तो भएको छैन। उपभोक्ता समिति फेर छ। अब हामीले अनुगमन गरेको छ, राम्रोसँग गर्नुहोस्। टोल छिमेकमा हाम्रो विकास आएको हो, यो विकास राम्रोसँग गर्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने चाहिँ मैले भनेको छ। वडा सदस्यज्यूहरू पनि सबै लागेको छ। अब तपाईँले अघि नै भन्नुभयो, अब तपाईँको कार्यकाल अब 3 वर्ष बितिसक्यो, अब 4औं वर्षमा तपाईँहरू दौडिरहनु भएको छ हैन। अब यो 77-78 को नीति तथा कार्यक्रम र बजेटको विषयमा पनि तपाईँहरू छलफल गरिरहनु भयो होला। सायद असारको 10 गते तपाईँहरूले गाउँ सभा गरेर हैन, त्यो चाहिँ अब सार्वजनिक गर्नुपर्ने पनि होला है। अब आगामी नीति तथा कार्यक्रम र बजेटमा तपाईँ प्रवक्ताको हैसियतले, 7 नम्बर वडाको वडा अध्यक्षको हैसियतले के योजनाहरू चाहिँ लगेर तपाईँले छलफल गर्दै हुनुहुन्छ? अहिले बस्ती बस्तीमा छनौट हुने कार्यक्रम भएको छ। हजुर। अब हामीले 10 गते चाहिँ गाउँसभा गर्ने निर्णय गरेको छ। अब हामी 1 गतेबाट सुरु छ। अब 5 गते भित्रमा चाहिँ वडाको सम्पूर्ण योजनाहरू छनौट गरेर हामीले गाउँपालिकामा पेश गर्नुपर्ने छ। अहिले चाहिँ योजनाहरू छनौट कार्यक्रममा छ। अथवा वडा सदस्यहरू बस्ती बस्तीमा बुझेको छ, अथवा मेरै वडामा मैले चाहिँ अब त्यहाँको टोलको साथीहरूलाई अथवा त्यहाँको गण्यमान्य राजनीतिक दलको साथीहरूलाई मैले फोन गरेर अथवा भेट्नै गएर के समस्या छ हाम्रो टोलमा, के छ हाम्रो, केमा राख्नुपर्छ यसपालिको बजेट भनेर आजभोलि चाहिँ त्यो सोध्ने अथवा त्यो बुझ्ने कार्यक्रम चाहिँ भइरहेछ। अब 5 गते भित्रमा चाहिँ हामीले गाउँपालिकामा बुझाउँछ प्राथमिकता राखेर वडाले। कुन योजनाहरूलाई तपाईँले प्राथमिकतामा राख्नुहुन्छ? तपाईँले आफ्नो तर्फबाट, जस्तो त्यहाँ कार्यपालिकाको बैठकमा तपाईँले राख्नुपर्ने होला, यो योजनाहरू चाहिँ गाउँपालिका स्तरको हुनुपर्छ, यो योजनाहरू चाहिँ वडा स्तरको हुनुपर्छ भनेर त भन्नुपर्ने होला। तपाईँको प्राथमिकता चाहिँ के कुरामा हुन्छ? यसपालि सबभन्दा प्राथमिकता चाहिँ केमा हुन्छ भने स्वास्थ्यमै हुन्छ। हजुर। अब स्वास्थ्यमा किन हुन्छ भनेदेखि अब विश्वव्यापी अथवा हाम्रो नेपालमा जनजन दिन प्रतिदिन बढिरहेको छ। अब एक त विदेशबाट हाम्रो अब तिमालको दाजुभाइहरू अथवा नेपाली दाजुभाइहरू दिन प्रतिदिन आउने कार्यक्रम छ। अब हामीले सबभन्दा स्वास्थ्यपछि अरू विकल्पहरू चाहिँ अब बस्तीबाट, टोलबाट अथवा वडा समितिबाट छनौट भएको चाहिँ योजनाहरूलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। 5 गते पछि मात्रै हुन्छ। अहिले सोच बनाउँदैछ। अब म अन्तमा तपाईँलाई के सोध्न चाहन्छु भने 3 वर्ष कार्यकाल बित्यो। निर्वाचनको क्रममा तपाईँले जनतासँग धेरैवटा चाहिँ बाचाहरू गर्नुभएको थियो। मलाई भोट दिनुहोस्, म यो पनि गर्छु, त्यो पनि गर्छु, ऊ पनि गर्छु हैन। धेरैवटा बाचाहरू त तपाईँले गर्नुभएको छ। पार्टीको तर्फबाट पनि अब घोषणापत्रहरू तपाईँहरूले बनाउनु भएको थियो। अब भन्नुहोस्, जनतासँग बाजा गरेको कुराहरू कति बाँकी छ, कति पुरा हो? अब यस्तो छ, मेरो अब हाम्रो वडाको चाहिँ वडा सदस्यज्यूहरूको हाम्रो चाहिँ पहिले के थियो भनेदेखि मेरो अथवा साथीहरू सबैको पहिले हामी बस्ती टोलमा बाटो पुर्याउने कार्यक्रम थियो। त्यो करिब मेरो अथवा यो 7 नम्बरमा कुनै पनि टोल बस्तीमा सडक पुगिसकेको छ यो कार्यकालमा। त्यसपछि अब खानेपानीको कुराहरूमा छ। खानेपानी पनि अब कोही चाहिँ बनाउँदै गरेको, अब पुरानो बनाएकोहरू मर्मत गरेर चाहिँ त्यहाँको जनतालाई चाहिँ वितरण गर्ने कार्यक्रम पनि थियो। अब अहिले घट्टे खोला लिफ्टिङ कार्यक्रम एउटा प्रोजेक्ट फ्रान्सको एउटा संस्थाले बनाएको थियो। अब त्यो संस्थाले बनाएको चाहिँ त्यो खानेपानीलाई चाहिँ करिब माथिको भेलको चापाखुरी, जर्देउ, कुरास सबैलाई चाहिँ राम्रो हुन्छ। त्यसलाई पनि मर्मत गर्ने कार्यक्रम पनि भएको छ। त्यो पानीले पनि राम्रो गरिरहेछ। त्यसपछि शिक्षाको क्षेत्रमा गाउँपालिका स्तरीय वडाबाट के अरे सल्लाह सुझाव लगेर करिब शिक्षाको भनौँ न, शिक्षा सम्बन्धी कामहरू पनि भएको छ। अब स्वास्थ्य पनि भएको छ।
त्यो चाहिँ हामीले चाहिँ गरेको कामहरू चाहिँ भनौँ न सोचेको कामहरू जनतालाई आश्वासन दिएको कामहरू चाहिँ गरिरहेको छु गरेको पनि छु। हजुर धन्यवाद तपाईँले हामीलाई समय दिनुभयो फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी अब तपाईँलाई पनि धन्यवाद। अब के छ भनेदेखि यसरी अब हामीलाई बोल्ने मौका जनता सामु चाहिँ हाम्रो कुराहरू चाहिँ लाने काम तपाईँले गरेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।